नमस्कार सगरमाथा समाचारमा स्वागत छ म ज्योति पौडेल। नमस्कार म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। राष्ट्रिय सभा निर्वाचनका लागि सत्ता गठबन्धनद्वारा सिट बाँडफाँटमा सहमति। बाँडफाँटमा सहमति भएसँगै दलहरू सोमबार हुने मनोनयन दर्ताको तयारीमा। गठबन्धनको नेतृत्व गर्नेहरूबाट जातीय सद्भावलाई भड्काउने काम भइरहेको एमाले उपाध्यक्ष पोखरेलको आरोप। पहिचानको नाममा आगो सल्काउने काम गरिरहेको भन्दै भत्सर्ना। संवैधानिक परिषदलाई दलीय भागभण्डाको केन्द्र बनाउन नहुनेमा सांसदको जोड। संवैधानिक परिषदमा हुने भागभण्डाले जनतामा निराशा साउने तर्क। उडानका क्रममा ढोका खसेपछि अमेरिकामा अलास्का एयरलाइन्सको बोइङ म्याक्सलाई अस्थायी प्रतिबन्ध। 171 विमान ग्राउन्डेड। र नेपाल खेलकुद पत्रकार मञ्चमा गर्ने स्पोर्ट्स अवार्ड माघ 12 गते हुने। अवार्डमा 9 विभिन्न विधामा पुरस्कृत गरिने। अब समाचार विस्तारमा। सत्ता गठबन्धनले राष्ट्रिय सभा निर्वाचनका लागि सिट बाँडफाँडमा सहमति जुटाएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार बसेको गठबन्धनको बैठकले राष्ट्रिय सभाका निर्वाचनमा 19 सिटका लागि बाँडफाँडको टुङ्गो लगाएको हो। बैठकपछि कंग्रेसका मुख्य सचेतक रमेश लेखकले कंग्रेसले 10, नेकपा माओवादी केन्द्रले 6, नेकपा एकीकृत समाजवादीले 2 र जनता समाजवादी पार्टी जसपाले 1 सिट पाउने गरी सहमति भएको जानकारी दिनुभयो। लेखकले क्लस्टरका बारेमा पनि धेरै ठाउँमा टुङ्गो लागिसकेको र केही स्थानका लागि पनि छिट्टै टुङ्गो लाग्ने बताउनुभयो। सहयोगमा समर्थन गर्ने दलहरूका बिचमा संयुक्त रूपले उम्मेदवारी दिने विषय टुङ्गो लाग्यो। जम्मा 19 पदका लागि 10 ठाउँमा नेपाली काङ्ग्रेसले, 6 नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, 2 नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी र 1 जनता समाजवादी पार्टीले उम्मेदवारी दिने गरेर टुङ्गो लागेको छ। र तदनुरूप अहिलेको यो गठबन्धनले उम्मेदवारी दिएर हामी निर्वाचनमा अगाडि बढ्छौँ। क्लस्टरमा चाहिँ कसरी गर्ने त? अहिले अब आफ्नो पार्टीमा बसेर छलफल गर्छौँ। क्लस्टरका बारेमा पनि धेरै ठाउँमा टुङ्गो लागिसकेका छ। 1-2 ठाउँका बारेमा छलफल गरेर टुङ्ग्याउने प्लान। सिट बाँडफाँटमा सहमति भएसँगै दलहरूले सोमबार हुने मनोनयन दर्ताको तयारीमा लागेका छन्। माओवादी केन्द्र, एमाले, राप्रपा लगायतका दलहरूले उम्मेद्वारको टुङ्गो लगाएका छन्। लामो रस्साकसीपछि राष्ट्रिय सभाको 19 सिटमा सत्तारूढ गठबन्धनबीच सिट बाँडफाँड भएको छ। माओवादी केन्द्रले गठबन्धनबाट भाग पाएअनुसारको 6 सिटमा उम्मेद्वारको नाम टुङ्गो लगाए पनि अन्य दलभित्र भने उम्मेद्वार छान्न सकस परेको छ। सत्तारूढ दल नेपाली कङ्ग्रेसभित्र राष्ट्रिय सभाको सिट बाँडफाँड पेचिलो बन्दै जाँदा उम्मेद्वारको नाम यो समाचार तयार पार्दासम्म टुङ्गो लाग्न सकेको छैन। अमृत ठकालको रिपोर्ट। लामो रस्साकसीपछि माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनको 19 सिटमा सत्तारूढ गठबन्धनबीच भागभण्डा मिलेको छ। सोमबार उम्मेदवारी दर्ता गर्ने भएपछि आइतबार अपराह सत्तारूढ दलले आफूहरूले पाउनुपर्ने सिट सङ्ख्याको टुङ्गो लगाएका हुन्। सत्तारूढ गठबन्धनभित्र 6 सिट पाएको माओवादी केन्द्रले आइतबार नै उम्मेद्वारको टुङ्गो लगाएको छ। माओवादी केन्द्रले 2064 सालको निर्वाचनमा तत्कालीन नेकपा एमालेका महासचिव माधव कुमार नेपाललाई काठमाडौँ क्षेत्र नम्बर 2 पराजित गर्ने झक्कु सुवेदीलाई लुम्बिनीमा अन्यबाट उम्मेद्वार बनाउने गरेको छ। माओवादी केन्द्रले कोशी प्रदेशबाट महिला कोटामा चम्पादेवी कार्की, बागमती प्रदेशमा अन्यतर्फ श्रीकृष्ण अधिकारी, गण्डकीमा महिला तर्फबाट मनरूपा शर्मालाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। यस्तै कर्णालीमा दलित तर्फबाट विष्णु विश्वकर्मा र सुदूरपश्चिममा महिला कोटाबाट रेणु चहनलाई राष्ट्रिय सभाको उम्मेद्वार बनाउने माओवादी केन्द्रले निर्णय गरेको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसले 10 सिट पाउने सहमति भए पनि पार्टीभित्रको सिट बाँडफाँड भने पेचिलो बन्दै गएको छ। सभापति शेरबहादुर देउवाले संस्थापन इतर समूहलाई 3 सिट दिन तयार भए पनि कोइराला समूहले 4 सिटको अडान राखिदिएको छ।
आइतबार बिहान 11 बजे उम्मेदवार छनौटका लागि बोलाइएको काङ्ग्रेस कार्य सम्पादनको बैठक पनि नेताहरू आन्तरिक छलफलमा जुड्दा बस्न सकेन। सभापति शेरबहादुर देउवासँग छलफल गर्न देउवा निवास पुगेका शेखर कोइराला र गगन थापा सभापतिसँग कुरा नमिलेपछि धुम्माराहीबाट बाहिरिएर आफू निकटका नेताहरूसँगको छलफलमा जुटेका थिए। आइतबार बसेको कोइराला समूहको बैठकले 4 सिटको अडान कायम राख्ने र निर्वाचन हारेकालाई उम्मेद्वार बन्न नदिने निर्णय गरेपछि सभापति शेरबहादुर देउवा दबावमा परेका छन्। गठबन्धनमा भएको भागबण्डप्रति नेकपा एकीकृत समाजवादी अहिले पनि रुष्ट छ। 4 सिटमा दावी गर्दै आएको एकीकृत समाजवादीलाई 2 सिटमा मात्रै सीमित गरेपछि रुष्ट बनेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले संसदीय समितिको सभापति दिने र 1 मन्त्रालय थपिदिने आश्वासन दिएपछि आन्तरिक छलफलमा जुटेको एकीकृत समाजवादीले पनि उम्मेद्वारको टुङ्गो लगाउन सकेको छैन। गठबन्धनभित्र एकीकृत समाजवादीलाई बागमती र कर्णाली प्रदेशबाट 1-1 सिट दिने सहमति भएको छ। 1 सिट पाएको जनता समाजवादीले पनि गएको प्रदेशसभामा रौतहट क्षेत्र नम्बर 3 कबाट पराजित पूजा चौधरीलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। सत्ता घटकको अर्को दल राष्ट्रिय जनमोर्चालाई भने सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्ने 1 कोटा परेको छ। आइतबार बसेको सत्तारूढ गठबन्धनमा गएको प्रतिनिधि सभामा प्युठानबाट पराजित दुर्गा पौडेललाई सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित गर्ने सहमति भएको छ। प्रमुख 5 सत्तारूढ दल बीच राष्ट्रिय सभाका 20 सिट बाँडफाँड हुँदा गठबन्धनकै जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीलाई भने बाहिर राखिएको छ। सगरमाथा टेलिभिजनका लागि अमृत ढकाल, काठमाडौँ। नेकपा एकीकृत समाजवादीले गठबन्धनभित्र असन्तुष्टि कायम राख्दै राष्ट्रिय सभा सदस्य निर्वाचनमा 2 पदमा उम्मेदवारी दिने भएको छ। पार्टी कार्यालय आलोकनगरमा आइतबार बसेको समाजवादीको सचिवालय बैठकले सिट बाँडफाँडका विषयमा गठबन्धनभित्र असन्तुष्टि कायम राख्दै 2 सिटमा उम्मेदवारी दिने निर्णय गरेको प्रवक्ता जगन्नाथ खतिवडाले जानकारी दिनुभयो। वाली सिट संख्याका बारेमा पार्टीका असन्तुष्टि कायम गरेको र त्यसले आगामी दिनमा केही न केही असर देखाउने बताउनुभयो। पार्टीका तर्फबाट उम्मेदवारको नाम टुङ्ग्याउने जिम्मा पनि हिजो बनाएकै 3 सदस्यीय समितिलाई पार्टी अध्यक्ष, महासचिव र उपाध्यक्ष कमरे राजेन्द्र पाण्डे 3 जनालाई जिम्मा लगाएर हामीले छोडेका छौँ। हाम्रा असन्तुष्टिहरू विद्यमान छन्। यो असन्तुष्टिले कहाँ कहाँ कस्तो कस्तो प्रभावित गर्छ समयक्रमले देखाउँदै जाला। अहिलेलाई यो निर्वाचन भोलि नोमिनेसन गर्नु छ, अगाडि बढ्नुपर्छ भन्ने निष्कर्षमा पुगेका छौँ। त्यस्तै बैठकले उम्मेदवारका विषयमा निर्णय गर्ने अधिकार अध्यक्ष माधव नेपाल, उपाध्यक्ष राजेन्द्र पाण्डे र महासचिव घनश्याम भूषाललाई दिएको उहाँले जानकारी दिनुभयो। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले गठबन्धनको नेतृत्व गर्नेहरूबाटै जातीय सद्भावलाई फड्काउने काम भइरहेको आरोप लगाउनु भएको छ। राष्ट्रिय अपाङ्गता संगठन नेपालले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा पोखरेलले वर्तमान सत्ता गठबन्धन सामाजिक सद्भाव खल्ब ल्याउने काममा लागेको आरोप लगाउनु भएको हो। गठबन्धनको नेतृत्व गर्नेहरू जातीय सद्भावलाई फड्काउनको लागि पहिचानको नाममा आगो सल्काउने काम गरिरहेको भन्दै उहाँले निन्दा र भर्सना गर्नुभयो। उहाँले कुनै पनि जाति सानो वा ठुलो नहुने र कसैलाई विभेद गर्न नहुने र कसैले जातीय सद्भाव फड्काउन खोजे मार्ने नहुने जिकिर गर्नुभयो। पोखरेलले अहिले राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको कुरा कमजोर बनेको बताउनुभयो। उहाँले भारतीय राजदूतावासले नेपालमा आफू खुसी 20 करोड रुपियाँसम्मका योजनामा खर्च गर्ने गरी सरकारले गरेको सम्झौता एमालेलाई मान्ने नरहेको पनि स्पष्ट पार्नुभयो। हामी हाम्रो नक्सामा सामेल गरेर अब कूटनीतिक पहल र प्रयत्न गरेर त्यो चिज लिनुपर्छ भनेर हामीले थालनी गर्यौँ। अहिलेको गठबन्धनको सरकार, त्यो गठबन्धनलाई नेतृत्व गर्ने प्रधानमन्त्री छिमेकी मुलुकमा भ्रमण गर्न जाँदा त्यसको बारेमा चुसम्म पनि बोल्दैनन्, 1 शब्द बोल्दैनन्। हाम्रो अतिक्रमित भूमि फिर्ता लिनुपर्छ भन्ने कुरामा कूटनीतिक पहल र प्रयत्न पनि कुनै चिज गर्दैनन्। त्यस्तो एउटा निर्लज्ज कायर खालको भूमिका उनले खेलिरहेका छन्। हामी त्यसको निन्दा र भर्सना गर्न चाहन्छौँ। त्यस्तै उहाँले राष्ट्रिय स्वाधीनता र स्वाभिमानलाई कमजोर हुन नदिन एमाले दृढतापूर्वक उभिने बताउनुभयो।
राजनैतिक दल र सरकारप्रति आम मानिसको असन्तुष्टि बढ्दै गएको छ। जनचाहना अनुसार सरकारले काम गर्न नसकेको भन्दै दिनहुँ जसो विरोध भएको देख्न र सुन्न पाइन्छ। जनताको मुद्दा भन्दा सत्ता टिकाउने खेलमा सरकार लाग्दा देशको विकास हुन सकेको छैन। रोजगारी नपाएर परदेश जानुपर्ने र उच्च शिक्षा हासिल गर्दा पनि सम्मानित जागिर नपाउने समस्याका कारण युवाहरूको आक्रोश अझ बढेको छ। हरेक क्षेत्रमा हुने राजनैतिक नियुक्ति राम्रा भन्दा हाम्रा छान्ने सरकारको पुरानै प्रविधिका कारण मानिसहरूको असन्तुष्टि बढेको राजनैतिक विश्लेषकहरूको भनाइ छ। अभिषेक सुनारको रिपोर्ट। देशले खेपिरहेको आर्थिक मन्दी, अचाक्ली मूल्य वृद्धि र बेरोजगार लगायतको समस्याले आम मानिसको असन्तुष्टि बढ्दो छ। आश्वासन बाँड्ने तर डेलिभरी दिन नसक्दा मानिसहरू दमादम सरकारको विरुद्धमा उत्रिन थालेका छन्। कतिपय मानिसले त वर्तमान व्यवस्थाप्रति नै प्रश्न उठाएका छन्। भ्रष्टाचार बढ्नु, ठुला ठुला विकासका परियोजना अघि बढ्न नसक्नु र व्यापारिक घरानालाई पोस्ने सरकारको गलत प्रवृत्तिका कारण मानिसको असन्तुष्टि अझ चुलिएको हो। यसरी सरकारप्रति जनआक्रोश बढ्दा दिनहुँ जसो नारा, जुलुस र विरोधका कार्यक्रमहरू भइरहेका छन्। गणतन्त्रको सदुपयोग गरी आम मानिसलाई सुविधा दिनुको सट्टा अनुचित धन आर्जनमा सरकारको ध्यान जाँदा यस्तो अवस्था सिर्जना भएको सर्वसाधारणको भनाइ छ। यी नेताहरू चप्पल लगाएर नल्ला गोडाले हिँड्ने नेताहरू अहिले चाहिँ अरबको सम्पत्ति ओगटेर बस्नुभएको छ। यो नेपाल हामी आम जनताको पसिनाको कमाइलाई यिनीहरूले मौज मस्ती गरे, यसैको प्रतिफल गलत तरिकाले यो गणतन्त्र प्रजातन्त्रको संरचना यिनले सञ्चालन गरेको हुनाले यसैको आक्रोशमा आम पब्लिक उत्रिएको हो। वर्तमान व्यवस्थाबाट मुलुकले निकास नपाउने भन्दै एकथरी मानिसहरू त राजतन्त्र नै फर्काउनु पर्ने पक्षमा लागेका छन्। गएको मङ्सिर सातमा व्यवस्था नै परिवर्तन गर्नुपर्ने मागसहित दुर्गा प्रसाईको नेतृत्वमा उत्रिएको जनसागर यसको ज्वलन्त उदाहरण हो। सर्वसाधारण मानिस मात्रै नभएर राजनीतिक दलहरू समेत राजतन्त्र फर्काउनु पर्ने पक्षमा छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा नेपाल राजतन्त्र फर्काउने एजेन्डा लिएर अघि बढेका छन्। यी पार्टीको एजेन्डालाई लाखौँ मानिसहरूले समर्थन गरेका छन्। सङ्घीयताका नाममा सबैलाई भाग पुग्ने गरी भ्रष्टाचार भएको, वैदेशिक हस्तक्षेप बढेको र दलका नेताहरूमा इमान्दार भएर काम गर्ने मनसाय नभएको कारण गणतन्त्रबाट देशको विकास असम्भव रहेको राजतन्त्रका पक्षधर दलहरूको धारणा छ। अरबौँ अरबको भ्रष्टाचार काण्ड भइरहँदा अनि यसका विरुद्ध, गणतन्त्रका विरुद्ध, जनताका के अरे दलीय राजनीति दलका विरुद्ध, राजनीतिक नेता नेतृत्वको विरुद्धमा अहिले पनि नजाए कहिले जाग्छ होला त नेपाली जनता? त्यही हो वितृष्णा नै। दलहरू इमान्दारी भएनन्, दलका नेतृत्व इमान्दारी भएन, दलहरूले काम गर्न सकेन, नेतृत्वले काम गर्न सकेन र यो गणतन्त्र सङ्घीयता यो देशको सुहाउँदो शासन व्यवस्थै होइन। त्यसैले सबैभन्दा भ्रष्टाचारको प्रमुख केन्द्र अहिले परदेश भएको छ। राजनीतिक दल र आम मानिसबाट चर्को विरोध हुँदा पनि सत्तासीन दलहरू चनाको भएका छैनन्। देशको आवश्यकता अनुसार उनीहरूले काम गर्न नसक्दा रोजगारी सिर्जना हुन सकेको छैन। उत्पादनमूलक काममा जनतालाई लगाउन नसक्दा देश परनिर्भर बनिरहेको छ। वैदेशिक पलायन रोक्ने, रोजगारी सिर्जना गर्ने र विकासका काम गर्ने भन्दा सत्ता टिकाउनतर्फ सरकारको ध्यान जाँदा आम मानिसको मुद्दा ओझेलमा परेको राजनीतिक विश्लेषकहरूको भनाइ छ। उनीहरू चाहिँ पुरानै शैलीमा फेरि चाहिँ सत्ता कब्जा गर्ने, आफू सत्तामा कसरी टिकिरहने, सत्तामा पुग्नलाई चाहिँ कसरी चाहिँ पुग्ने भन्ने खेलमा र गठजोडमा यो दाउमा चाहिँ राजनीतिक दलहरू चाहिँ हिँडेको हुनाले र अब त्यसरी चाहिँ नि विभिन्न गठजोड गरेको सरकारले चाहिँ त्यो विकासमा भन्दा पनि आफ्नो सरकार कसरी टिकाउने भन्ने नै उसको चिन्ता हुन्छ। अधिकांश उसको समय त्यो आफ्नो गठजोडलाई कसरी चाहिँ इन्ट्याक्टमा राखिरहने, कसरी आफ्नो सत्तामा बसिरहने, त्यो चाहिँ अवधि कसरी पुरा गर्ने भन्ने हुनाले चाहिँ नि देश र जनताप्रतिको चाहिँ जुन चाहिँ जिम्मेवारी हो त्यो जिम्मेवारी चाहिँ सरकारमा बस्ने र दलका नेताहरूमा चाहिँ त्यो कमी देखियो। हरेक क्षेत्रमा राजनीतिक नियुक्ति, परिवारवाद र जनताको मुद्दा व्यवस्था गर्ने राजनीतिक दलको पुरानै प्रचलनका कारण मानिसको असन्तुष्टि बढेको विश्लेषकको बुझाइ छ। निर्वाचनका बेला बाहेक अन्य समयमा जनताको दैलो नटेक्ने राजनीतिक संस्कार अझै कायम छ। नेताहरूको काम गर्ने शैली परिवर्तन भएको छैन। स्वदेशमा गरिने कामले सामान्य जीविका समेत चलाउन नसक्दा विदेश जानुपर्ने बाध्यताबाट मानिस छुटकारा पाउन खोजिरहेका छन्। आम मानिसका यस्ता सामान्य मुद्दामा सरकारले चासो नदिँदा जनआक्रोश बढेको छ। सरकारले भने यसको सामान्य ढङ्गले पनि मूल्याङ्कन गरेको देखिएको छैन।
सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार काठमाडौँ। सरकारको कामप्रति आम मानिसको असन्तुष्टि बढेको छ। जनताको पक्षमा काम नगरेको भन्दै पछिल्लो समय सरकारको विरुद्धमा आन्दोलन र प्रदर्शन दिनहुँ हुन थालेको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, सरकारको विरोधमा जन आक्रोश बढ्नुलाई कसरी लिन सकिन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। राजनीतिक संस्कारभन्दा बाहिर जो जान्छ त्यसको विरुद्धमा नेपाली जनताले तपाईँको विक्रम सम्बत 1997 सालदेखि यो आन्दोलन छेडेर ल्याइरहेको हो। हालै अहिलेको यतिखेरको सरकार जो आफूलाई गठबन्धनको रूपमा अगाडि बढाएको छ उसले न जनताको काम गर्छ न राष्ट्रहितको काम गर्छ, त्यसले गर्दाखेरि नर्मल्ली नेपाली जनताले एउटा जनताप्रति वफादार भएनन् कोही पनि। सबै कमाउ धन्दा सबै भ्रष्ट, अब सबै जनतालाई चाहिँ नि जनताको पिरमार्काको सन्दर्भमा कसैले पनि सम्बोधन गर्ने गरी एउटा नारा गर्ने व्यवहारमा चाहिँ सबै लुटीखानी भए। यो सरकारको मात्रै होइन, हामीले हाम्रो पनि गल्ती छ नि, हाम्रो गल्ती छैन र हाम्रो पनि गल्ती छ। त्यसै तिनीहरूलाई नै फेरि किन दिने? यस्तो खालको मान्छे देखियो देखिएपछि नदिनु पर्थ्यो नि त, यिनीहरूलाई ब्ल्याकआउट गर्ने त तपाईँ हामी चाहिँ हो नि त, होइन र फेरि अब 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 चुनाव भयो भने पनि तिनीहरूकै कोठाले समाउँछौँ हामी, समाउँछौँ तिनीहरूकै धोती समाउँछौँ हामी। यो सरकार सञ्चालन गर्दा धेरै कुरामा मानिसहरूलाई अस्वस्थ पारेका थिए, महत्त्वाकाङ्क्षा जगाएका थिए, कुनै कुरो पनि पुरा गर्न सक्ने गरी उनीहरूले कामकाजहरू सुरुवात गरेका छैनन्। ठुला विषय र ठुला मुद्दाहरू, भ्रष्टाचारका ठुला मुद्दाहरू अनि क्रिमिनल अपराध गरेका ठुला मुद्दाहरू सबै मिलिजुली गरेर फिर्ता गर्ने एउटा नैतिकवान समाज बनाउने काममा उनीहरू लाग्न सकेकै छैनन्। जनताप्रति उत्तरदायी नभएको देख्छु म चाहिँ, यसमा सरकारकै कमजोरी छ। कहिले पनि जनताप्रति र देशप्रति यिनीहरू इमान्दारी त देखिएन र यिनीहरू इमान्दारी भएनन् र त्यसैले जनताहरू एकदम अहिले फ्रस्ट्रेसनमा छन्। आफ्नो जिम्मेवारी बहन गर्न नसक्ने अनि त्यही कारण जिम्मेवारी बहन गर्न नसकेको कारणले होइन उत्तरदायित्व नभएपछि यस्तो स्थिति भएको हो। कहिले पनि नेताले आफू मोटाउने अनि देशलाई उथलपुथल पार्ने आफ्नो पुस्ता आफन्तलाई अनि नजिकका कार्यकर्तालाई मात्र माथि उठाउने काम गरे, देश र जनताको लागि कुनै नेताले कहिले पनि कुरा सोचेन। कोशी प्रदेशको मुख्य न्यायाधिवक्तामा नियुक्त रूपेश कोइरालाले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। आइतबार विराटनगर स्थित प्रदेश प्रमुखको कार्यालयमा उच्च अदालत विराटनगरका मुख्य न्यायाधीश रमेश प्रसाद राजभण्डारीले नवनियुक्त मुख्य न्यायाधिवक्ता कोइरालालाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। शपथ ग्रहण कार्यक्रममा प्रदेश प्रमुख परशुराम खापुङ, मुख्यमन्त्री केदार कार्की, मन्त्रीहरू तथा उच्च पदस्थ कर्मचारीहरू र कानून व्यवसायीहरूको उपस्थिति रहेको थियो। मुख्यमन्त्री केदार कार्कीको सिफारिशमा नेपालको संविधानको धारा 160 उपधारा 2 बमोजिम प्रदेश प्रमुख परशुराम खापुङले मुख्य न्यायाधिवक्तामा अधिवक्ता कोइरालालाई नियुक्त गर्नुभएको थियो। अधिवक्ता कोइराला प्रजातान्त्रिक कानून व्यवसायी संघ मोरङका पूर्व सभापति तथा हालका सल्लाहकार समेत हुनुहुन्छ। सगरमाथा समाचारमा अब पालो विश्रामको विश्रामपछि संवैधानिक परिषदलाई दलीय भागभण्डाको केन्द्र बनाउन नहुनेमा सांसदहरूको जोड, संवैधानिक परिषदमा हुने भागभण्डाले जनतामा निराशा छाउने तर्क। उडानका क्रममा ढोका खसेपछि अमेरिकामा अलास्का एयरलाइन्सको बोइङ म्याक्सलाई अस्थायी प्रतिबन्ध, 171 विमान ग्राउन्डेड। र नेपाल खेलकुद पत्रकार मञ्चको गर्ने स्पोर्ट्स अवार्ड माघ 12 गते हुने, अवार्डमा 9 विभिन्न विधामा पुरस्कृत गरिने।
विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। सांसदहरूले संवैधानिक परिषदलाई दलीय भागभण्डाको केन्द्र बनाउन नहुनेमा जोड दिएका छन्। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समिति बैठकमा संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलका क्रममा उनीहरूले संवैधानिक परिषद प्रक्रिया मार्फत चलाउन र दलीय भागभण्डाको केन्द्र बनाउन नहुनेमा जोड दिएका हुन्। एक रिपोर्ट। सांसदहरूले संवैधानिक परिषदलाई दलीय भागभण्डाको केन्द्र बनाउन नहुनेमा जोड दिएका छन्। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समिति बैठकमा संवैधानिक परिषद सम्बन्धी ऐन 2066लाई सम्बोधन गर्न बनेको विधेयकमाथिको छलफलका क्रममा उनीहरूले संवैधानिक परिषद प्रक्रिया मार्फत चलाउन र दलीय भागभण्डाको केन्द्र बनाउन नहुनेमा जोड दिएका हुन्। बैठकमा सम्बोधनकर्ता समिति सदस्य रघुजी पन्तले ऐनमा रहेको बहुमतको परिभाषालाई परिवर्तन गर्नुपर्ने बताए। उनले बैठकमा तीनजना हुँदा दुईजना मात्रै भए बहुमत पुग्ने व्यवस्थाले प्रधानमन्त्रीलाई निरङ्कुश बनाउने जिकिर गरे। संवैधानिक परिषदमा अध्यक्ष बाहेकका सङ्ख्यामा स्पष्ट बहुमत पुग्ने व्यवस्था गर्नुपर्ने उनले बताए। उनले सकेसम्म अध्यादेशको बाटोमा जान नहुनेमा जोड दिएका छन्। अब हाम्रो संविधानले यो त कल्पना गरेका थिएन नि, अपोजिसनको नेता बैठकमै जाँदैन, त्यसो त्यसलाई बैठकमा जाने बाध्यात्मक कन्डिसन राख्नुपर्छ भन्ने कुरा सोचेर प्रावधान राखेर साध्य हुन्छ? संविधान कानुनमा हुँदैन, त्यो उसको ड्युटी हो, त्यो राजनीतिक उसको दायित्व हो। ऊ अपोजिसनको नेता हुँदा, प्रधानमन्त्री हुँदा, प्रधानमन्त्रीले बैठकै बोलाइदिने भने के गर्ने भन्ने प्रश्न उठ्न थाल्यो। किनभने प्रधानमन्त्रीहरूले बैठक बोलाउन हिचकिचाउन थाले, अपोजिसनका नेताहरू बैठकमा जान थाले। तर यस्तो कुराहरूको पनि प्राविधिक रूपले कानुनमा नियममा समाधान खोजेर हुँदैन। त्यही सकेसम्म अध्यादेश हामीका राष्ट्रपति हुनुहुन्छ। यो राष्ट्रपतिलाई केही संविधानले देखिने अधिकार धेरै दिएको छैन, तर नदेखिने कतिपय अधिकार छ, त्यसको लोकतान्त्रिक ढङ्गले प्रयोग गर्न राष्ट्रपतिले जान्नुपर्छ। त्यस्तै संशोधनकर्ता समिति सदस्य अर्जुन नरसिंह केसीले प्रक्रिया र पद्धतिलाई सँगसँगै राखेर संवैधानिक परिषद चल्नुपर्ने बताएका छन्। उनले राज्यका संयन्त्रमा विधिविहीनता र दण्डहीनता मौलाएको र संवैधानिक परिषदमा हुने भागभण्डाले जनतामा निराशा छाउने तर्क गरेका छन्। उसले उसको भ्यालु सिस्टमभित्र प्रभावकारी रूपले चाहिँ काम गर्न सक्छ, जसमा हाम्रो डेमोक्रेसीका फन्डामेन्टल्सहरू डिपेन्ड गर्छ। तर अहिलेसम्मको परिस्थिति र परिवेश हेर्दाखेरि सभापतिजी, मैले तत्कालीन प्रधानमन्त्री ओलीजीको संशोधन पनि हेरेँ, मेरै पार्टी सभापति शेरबहादुरजीको संशोधन पनि हेरेँ, अहिलेको प्रधानमन्त्रीजीको संशोधन पनि हेरेँ। भाषा शब्दमा काहीँ सामान्य फरक भए पनि मैले चाहिँ केही फरक देखेँ। त्यस कारण यसलाई चाहिँ के छ भने, म यतातिर अघि भर्खर माननीयले भने जस्तो फोरमतिर चाहिँ वर्षा गइरहेको छैन। त्यसका के अब मेरो कुन खालका संयन्त्रहरू निर्माण गरेर चाहिँ हामी त्यसलाई व्यवस्थित गर्न सक्छौँ, गम्भीर रूपले छलफल गर्न सकिन्छ। त्यस्तै सांसद सुविधा गौतमले प्रस्तावित विधेयकमाथि उल्लेख गरिएको गढ पूरक संख्या र वैधानिकताको प्रश्नलाई निराकरण गर्न संशोधन प्रस्तुत गरेको बताएकी छिन्। विपक्षी दलको नेता सदस्य हुनुहुन्छ, प्रतिनिधि सभाका उपसभामुख सदस्य हुनुहुन्छ, प्रतिनिधि सभाका सभामुख सदस्य हुनुहुन्छ, यसरी पाँचजना सदस्य हुनुहुन्छ। अर्को स्लाइडमा जाउँ। तर के छ भनेदेखि, अब यो नेपालको संविधानले त संवैधानिक परिषदमा को को सदस्य हुने भनेर स्पष्ट पाँचजना तोकिदियो, तर यो संवैधानिक परिषदले के काम गर्ने भन्ने काम कर्तव्य अधिकार चाहिँ सबै विधायिकाको विवेकमा विसर्जन गरिदिएको छ, जुन कुरा चाहिँ नेपालको संविधानको धारा 284 को 4 उल्लेख छ। यहाँ एकदम स्पष्ट छ, काम कर्तव्य अधिकार चाहिँ सङ्घीय कानुन बमोजिम हुनेछ भनेर भनेको छ। त्यो सङ्घीय कानुन भनेको सांसदहरूले बनाउने कानुन हो, र हामीसँग यो मौजुदा कानुन नभएको पनि होइन। हामीसँग यो संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 थियो। बैठकमा संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संवैधानिक परिषद सम्बन्धी विधेयक अत्यन्त आवश्यक रहेकाले विस्तृत छलफल गरेर अघि बढाउनु पर्नेमा जोड दिइन्।
निजी विद्यालय सञ्चालकहरूले विद्यालय शिक्षाको स्तर बढाउनका लागि र विद्यार्थीहरूको पठन संस्कृति र गुणस्तरमा एकरूपता कायम गर्न विभिन्न सुझावहरू दिएका छन्। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको छलफलका क्रममा प्याप्सन एण्ड प्याप्सन र हिसानले बुदागत रूपमा सुझावहरू दिएको हो। एक रिपोर्ट। निजी विद्यालय सञ्चालकहरूले विद्यालय शिक्षाको स्तर बढाउनका लागि र विद्यार्थीहरूको पठन संस्कृति र गुणस्तरमा एकरूपता कायम गर्न विभिन्न सुझावहरू दिएका छन्। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको छलफलका क्रममा प्याप्सन एण्ड प्याप्सन र हिसानले बुदागत रूपमा सुझावहरू दिएको हो। उनीहरूले सामुदायिक विद्यालयको गुणस्तर वृद्धिसँगै निजी शिक्षालाई पनि प्राथमिकतामा राख्न आग्रह गरेका छन्। शैक्षिक गुठीका रूपमा मात्र निजी लगानीका विद्यालय स्थापना गर्नुपर्ने विषयलाई संशोधन गर्नुपर्ने उनीहरूको सुझाव छ। प्याप्सनका अध्यक्ष डीके ढुङ्गानाले सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई स्वदेशमा बस्न उत्प्रेरित गर्न कानूनमै आवश्यक व्यवस्था गर्नुपर्ने बताउनुभयो। उनले नेपालबाट वर्षेनी 1,25,000 विद्यार्थी पढ्नका लागि बाहिर जाने गरेको अवस्थामा बाहिरबाट पनि विद्यार्थी ल्याएर स्वदेशमा पठन पाठन गराउनु पर्ने अवस्थाको सिर्जना गर्नुपर्ने जिकिर गरे। हाम्रा सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई गच्छको क्वालिटी दिन्छ कि खाडी जाने मेन पावर बनाइराख्नलाई टिकाइराख्नलाई चाहिँ मद्दत गर्छ भन्ने कुरा चाहिँ ठुलो गम्भीर भएर यहाँले सोच्नु होला। म पनि पब्लिक स्कुलै पढे हो, मैले मेरो मानिजीलाई भनेको थिएँ, मैले मेरै क्षेत्रको दुईवटा स्कुलको उदाहरण दिएर भनेको थिएँ यो स्कुलहरूमा इङ्ग्लिस मिडियम हुनसक्छ, ती स्कुल कमाइ गर्ने स्कुल नै हो, तिनको अलिअलि चिया खेती छ, अलिकति अलैँची खेती छ, त्यहाँबाट आम्दानी पनि हुन्छ, उनले चाहिँ निजी क्षेत्रबाट निजी स्रोतबाट शिक्षा पनि व्यवस्थापन गरेको छ, तथापि तिनले अङ्ग्रेजीमा गर्न सक्छन् भनेर मैले प्रश्न गरेको थिएँ। स्वायत्तता भनेको स्वतन्त्रता होइन नि, नियन्त्रणभन्दा बाहिर होइन नि, अनुगमन हुनुपर्छ भन्ने हाम्रो मान्यता छ, हामी राख्छौँ त्यो अनुगमनले झनै राम्रो गर्नलाई मद्दत गर्छ। र अन्तिममा कुरा के हो भने नेपालबाट वर्षेनी 1,25,000 विद्यार्थीहरू विदेश पढ्न गइरहेका छन् विभिन्न देशमा, विभिन्न देशबाट 1,25,000 विद्यार्थी नेपाल ल्याउनलाई चाहिँ हुँदैन, हाम्रो संविधानले चाहिँ त्यसो गर्नु हुँदै हुँदैन भनेर किन परिकल्पना गरे होला। त्यस्तै एन प्याप्सनका अध्यक्ष पाण्डव हमालले विधेयकले व्यवस्थापनलाई भन्दा पढाइलाई प्राथमिकतामा राख्नुपर्ने बताए। उनले खर्बौं लगानी गरेको निजी शिक्षालयलाई राज्यका तर्फबाट पेल्ने काम गर्न नहुनेमा जोड दिए। हामी तिनै संस्थाहरूले बनाएको ड्राफ्ट पनि यहाँ समक्ष प्रस्तुत गरिसकेका छौँ, यसमा दुईटा पाठहरूलाई चाहिँ अलिकति बढी ध्यान दिनुपर्छ जस्तो लाग्छ। र मूलत अहिले यसलाई यो शिक्षा विधेयकमा यो व्यवस्थापन पक्षलाई बढीभन्दा बढी फोकस गरेको हो कि जस्तो मलाई लाग्छ। मूलत यो शिक्षा विधेयकले शिक्षालाई बढी र बालबालिकालाई प्राथमिकता राखेर सिङ्गो मुलुकको समृद्धितर्फ जानुपर्छ कि भन्ने ध्यान मैले आकर्षण गर्न चाहे। हुन त शिक्षा विधेयक सन्दर्भमा सदनमा धेरै हाम्रा माननीयज्यूहरूले कुरा राख्नु भएको छ, त्यो उहाँहरूको आफ्नो आफ्नो पर्सेप्सन हो, धेरै प्रस्तुत गर्नु भएको छ, धेरैले सहमति विमति कुरा राख्नु भएको छ, अघि नै हाम्रो अध्यक्षले भनि सुन्नु भएको छ। यहाँ त सिङ्गो निजी विद्यालयको सिङ्गो शिक्षालयलाई जसले खरबौँ खरब लगानी अधिकांश समय र जवानी समर्पित गरिसकेकोलाई पनि मृत्युदण्डको हिसाबले आयु तोक्ने काम पनि हुन्छ। समितिले धार्मिक विद्यालयहरू, गुरुकुल, मदरसा, गुम्बा, किरात लगायतका र विशेष शिक्षा सरोकार समूहसँग विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकका सम्बन्धमा सोमबार छलफल गर्ने जनाएको छ। जिल्ला प्रशासन कार्यालय सर्लाहीले बरहथवा नगरपालिकामा सोमबार बिहानसम्म लागू हुने गरी कर्फ्यू आदेश जारी गरेको छ। बरहथवामा एकजनाको मृत्यु भएको विषयमा आइतबार पुनः तनाव उत्पन्न भएपछि स्थानीय प्रशासनले सोमबार बिहानसम्म लागू हुने गरी कर्फ्यू जारी गरेको हो। बरहथवा नगरपालिका 6 स्थित प्राथमिक स्वास्थ्य केन्द्रको विषयलाई लिएर शुक्रबार प्रहरी र प्रदर्शनकारी बीच झडप हुँदा प्रहरीको गोली लागेर बरहथवा 6 युवा जयशंकर शाहको मृत्यु भएको थियो। मृतक शाहको शव अहिलेसम्म उठ्न सकेको छैन। सोही घटनालाई लिएर स्थानीयले
इलाका प्रहरी कार्यालय बरहथवा र बरहथवा नगरपालिकाकी मेयरको घरमा ढुङ्गा मुडा समेत गरेका छन्। कर्फ्यू जारी भए पनि स्थानीयले भने प्रदर्शन गरिरहेका छन्। स्थानीयहरूले मेयर कल्पना कुमारी कटुवाललाई कार्यवाही गर्नुपर्ने, मृतकलाई शहीद घोषणा गर्नुपर्ने, गोली चलाउने र आदेश दिनेलाई कार्यवाही गर्नुपर्ने लगायतका माग राखेका छन्। निकै तामझामका साथ उद्घाटन भएको सूर्य विनायक रत्न पार्क द्रुत बस सेवा प्रभावकारी हुन सकेको छैन। आम नागरिकको सहजताका लागि ल्याइएको भए तापनि निश्चित नेतृत्व नहुँदा सूर्य विनायक रत्न पार्क द्रुत बस सेवा प्रभावकारी हुन नसकेको हो। साथै पर्याप्त अध्ययन र पूर्वाधार बिना ल्याइएको भन्दै निकै आलोचना खेपेको द्रुत बस सेवालाई उचित कार्ययोजना बनाई निरन्तरता दिन सके आम नागरिकले लाभ लिन सक्ने अनुमान गरिएको छ। यमुना सापकोटाको रिपोर्ट। सूर्य विनायक रत्न पार्क द्रुत बस सञ्चालन गर्ने भन्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले निकै तामझामका साथ उद्घाटन गरेका थिए। तर पर्याप्त अध्ययन र पूर्वाधार बिना ल्याइएको भन्दै निकै आलोचना भयो। 18.5 किलोमिटरको द्रुत बस सेवाको बाटो रङ्ग्याउन र बोर्ड राख्नमै 2,20,00,000 खर्च गरियो। यता कालो सडकमा लगाइएको रातो रङ पनि मेटिँदै गएको छ, जसमा पुनः खर्च गर्नुपर्ने अवस्था आएको छ। सडकमा मेटिएका जेब्रा क्रसिङ, सडकका सेता पहेँला रङ त रङ्ग्याउन नसकेको सरकारले के रातो रङ समयमै लगाउन सक्ला त? यो एक आफैमा प्रश्न बनेको छ। यता द्रुत बस सेवाले आम नागरिकलाई सूर्य विनायकबाट जम्मा 45 मिनटमा रत्न पार्क पुर्याउँछ भन्दै दावी गरिएको थियो। साथै यस बसबाट धेरैले सुविधा लिने अपेक्षा गरियो। तर द्रुत बस नेतृत्वविहीन हुँदा सोचे अनुरूपको प्रभावकारी भने बन्न सकेन। यद्यपि परीक्षणका रूपमा सञ्चालन गरिएको यस सेवामा भएको गुण र अवगुण छुट्याउने पर्याप्त अध्ययन तथा अनुसन्धान गर्न आवश्यक रहेको कानुन जानकारको भनाइ छ। अब यो यो भनेको पहिले ट्रायल बेसिसको कुरा हो, होइन? ट्रायल बेसिसमा लिएको होला, यसले निरन्तरता कति पाउँछ, यसले कति आफ्नो लक्ष्यमा पुग्न सक्छ, त्यसपछि मात्रै अन्त विस्तार गर्नु राम्रो हुन्छ। पहिले यसलाई परीक्षणकै रूपमा हो, यसलाई चाहिँ अझ गहन रूपले अध्ययन गरौँ, त्यसपछि मात्रै यसलाई अन्त विस्तार गर्दा राम्रो होला भन्ने मेरो विचार छ। गत पुस 10 गते सरकारले आफ्नो 1 वर्ष कार्यकाल सम्पन्न गर्यो। उक्त 1 वर्षमा भएका कार्यहरू सार्वजनिक गर्दा प्रधानमन्त्री पुष्पकमल दाहालले कार्यालय समय अर्थात् बिहान 8:30 देखि 10:30 र दिउँसो 3:30 देखि 5:30 सम्म आम नागरिकको यात्रा सहज होस् र समयमै गन्तव्य पुगुन् भन्ने उद्देश्यले द्रुत बस सञ्चालन गरेका छौँ भन्न पछि परेनन्, जुन अपरिहार्य थिएन। यद्यपि सीमित भाषणबाजी तथा सस्तो लोकप्रियता कमाउनका लागि ल्याइएको यस्ता कार्ययोजनाले फोगटे खर्च बढाउने बाहेक केही उपलब्धि नहुने आरोप लागेको छ। नागरिकलाई सार्वजनिक सेवामा आकर्षण बनाउन ल्याइएको यस सेवाको विषयमा जनतालाई प्रष्ट पार्न नसक्दा नकारात्मक आरोप आउने गरेको विश्लेषकहरूको ठहर छ। यस्तै द्रुत बस सेवा कसको नेतृत्वमा पर्छ भन्ने विषयमा देखिएको अनियोलतालाई चाँडै समाधान गर्नुपर्ने उनीहरूको सुझाव छ। कुनै नेतृत्व दिने र यो सफल पार्नुपर्छ, त्यसको लागि तैँले के गर्नुपर्छ भनेर एउटा टार्गेटसँग चाहिँ हामी कुनै कुरा लागु गऱ्यौँ भने त्यो सफल हुन्छ, होइन भने उयो लागु गर्नको लागि मात्र लागु गर्ने। अब मन्त्रीलाई चाहिँ उद्घाटन गर्नु छ, उद्घाटन भयो र त्यसपछि चाहिँ त्यसको चाहिँ फलोअप पनि नगर्ने र त्यसलाई चाहिँ सुदृढ गर्नलाई के गर्नुपर्छ त्यो पनि पहल नगर्ने। सरकारले द्रुत बस सेवाका नाममा करोडौँ फजुल खर्च गर्नुभन्दा पनि गुणस्तरीय शिक्षा, रोजगारीको अवसर, उद्योग धन्दा सञ्चालन, विकास निर्माण, गुणस्तरीय स्वास्थ्य सुविधा लगायतका क्षेत्रमा लगानी गर्दैको भए आम नागरिक साँच्चै नै सन्तुष्ट हुन्थे। तर आम नागरिकलाई सन्तुष्ट पार्नुभन्दा बढी लोकप्रियता कमाउनका लागि काम गर्ने र सो कामलाई निरन्तरता दिन नसक्ने सरकारको प्रवृत्तिले न आम नागरिकले सर्वसुलभ सेवा पाउन सकेका छन्, न त महँगीको मारबाट बाहिर आउन नै सकेका छन्। यसरी अत्यावश्यक नभएको पक्षमा कार्ययोजना बनाई देशको ढुकुटी रित्याउने काम गर्नुभन्दा गहिरो अध्ययन अनुसन्धान गरी अपरिहार्य रहेका काम छनौट गर्ने र प्राथमिकतामा राखी खर्च गर्ने शैली विस्तार गरे देशको मुहार अवश्य फेरिने थियो। अन्यथा देशलाई स्विजरल्यान्ड बनाउँछु भन्दै भाषणबाजी गर्नुको कुनै औचित्य रहँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यमुना सापकोटा, काठमाडौँ।
प्रहरीले लागु औषध गाँजा मिसाई केक तयार गरी अनलाइन मार्फत बिक्री गर्ने एकजनालाई पक्राउ गरेको छ। प्रहरीले लागु औषध नियन्त्रण ब्युरोले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै इन्स्टाग्राममा अकाउन्ट बनाई अवैध लागु औषध प्रयोग गरी मफिन लगायत केक बनाई अनलाइन मार्फत बिक्री गरेको अभियोगमा काठमाडौँ घटेकुलो बस्ने वर्ष 26 बिशन मानन्दरलाई पक्राउ गरेको जनाइएको हो। बिशनले विगत वर्षदेखि आफ्नै घरमा गाँजा मिसाउट गरिएको केकका विभिन्न प्रकारहरू बनाई अनलाइन डेलिभरी मार्फत अवैध कारोबार सञ्चालन गरेको खुलेको ब्युरोका प्रमुख प्रहरी वरिष्ठ परीक्षक गोविन्द थपलियाले जानकारी दिनुभयो। उक्त केक प्रयोगकर्ता विशेष गरी होस्टेलमा बसेका युवाहरू रहेको देखिएको उहाँले बताउनुभयो। अनुसन्धान लगभग चाहिँ मुद्दा उसको चाहिँ अनुसन्धानको क्रममा चाहिँ पुगेका छौँ। यो विशेष गरी जस्तो होस्टेलहरू अहिले 10-12 पढ्ने कलेजहरू स्कुल कलेज भनौँ र होस्टेलहरूमा चाहिँ यसको बढी मात्रामा प्रयोग भएको हामीले केही घटनाक्रमहरू हामीले चाहिँ हामीलाई त्यो सूचनाहरू प्राप्त भयो। त्यसपछि हामीले होस्टेलहरूमा र स्कुलहरूमा पनि हामीले फोकस गरेर त्यहाँ पनि हामीले इन्फर्मेसनहरू ल्यायौँ। यसको आधारमा चाहिँ अनि यो हामी यसमा हामीले यति तथ्याङ्क अहिले ठक्कै चाहिँ आइसकेका छैन। यो अनुसन्धानको विषय छ। अहिले हामीले चाहिँ हाम्रो आफ्नै उसबाट अनुसन्धानबाट चाहिँ उसलाई चाहिँ प्रयोग गरेर बिशनको घर कोठामा खानतलासी गर्दा गाँजाको धुलो 121 ग्राम, तयारी अवस्थाको केकको झोल 178 ग्राम, लागौषध गाँजा 3 केजी 754 ग्राम, सेतु रङको डिजिटल तराजु 1, इलेक्ट्रिक ओभन 1, ग्लोबल आइएमई बैङ्कको एटिएम कार्ड, अर्डरको सामान डेलिभरी गर्ने निलो र रातो रङका हाते झोला लगायत बरामद गरिएको ब्युरोले जनाएको छ। बर्दियाको जिल्ला वन्यजन्तुको वासस्थानका रूपमा देश मात्रै नभई अन्तर्राष्ट्रिय स्तरमै परिचित छ, तर यहाँ वन्यजन्तुको आक्रमणले थुप्रैले ज्यान समेत गुमाउनु परेको छ। बाघ, हात्ती तथा गैंडाले ज्यान लिन थालेपछि दिगो रूपमा समस्या समाधान गरिदिन स्थानीयले माग गरेका छन्। बर्दियाबाट मुरली गुडियाको रिपोर्ट। बर्दियाका वन्यजन्तु पीडित परिवारले जंगली जनावरको आक्रमण रोक्न ठोस कदम चाल्न सरकारलाई आग्रह गरेका छन्। खाता जैविक मार्ग अन्तर्गतको क्षेत्रमा बसोबास गर्ने नागरिकहरू जहिले पनि वन्यजन्तुको शिकार बनिरहेको गुनासो गरेका छन्। राज्यका विभिन्न तह र तबकामा गएर आफ्ना समस्याहरू पोख्दा पनि सुनवाई नभएको उनीहरूको गुनासो छ। राज्य गम्भीर नभएको भन्दै ज्यान जोखिममा राखी संरक्षणमा लाग्नुको कुनै औचित्य नरहेको समेत कतिपयको भनाइ छ। नागरिकहरू जंगल जान नपर्ने गरी उद्योग, कल कारखाना लगायतका रोजगारीसँग सम्बन्धित कार्यक्रममा जोड्नुपर्ने बताएका छन्। मान्छेको चाहिँ संरक्षण हुनु पर्यो। के हुन्छ, ग्रेट वाल लगाएर हुन्छ कि तारदार लगाएर हुन्छ कि जङ्गलमा चाहिँ नजाने वातावरण बनाउनु पर्यो। कस्तो हुन्छ, अब कस्तो किसिमको रोजगार सिर्जना गर्नु पर्यो। जङ्गलमा घाँस दाउरा बाख्रा पाख्रा पाल्ने जस्तो भन्दा पनि अरू रोजगारहरू नगद केही अब कल कारखाना अब केही सुविधा हरेक रोजगारीको हुनु पर्यो। हामी जङ्गल जाने वातावरण हुनु भएन र मानव क्षति चाहिँ दिन प्रतिदिन बढ्दै जानेछ, अझ बढ्दो क्रममा छ। त्यस कारणले यसलाई जहाँसम्म हाम्रो एरिया हुन्छ कि जहाँसम्म यस्तो किसिमको वातावरण होस् जहाँ मानव क्षति कम होस् भन्ने हाम्रो चाहना छ। वन्यजन्तुको आक्रमणले आक्रान्त बनेका स्थानीय अहिले राज्यबाट दिगो समाधानको खोजीमा छन्। मानिस मर्ने बित्तिकै 10 लाख दिएर मात्र नभई यही अवस्था रहे भोलिका दिनमा ठुलो चुनौतीको सामना गर्नुपर्ने प्रति चिन्ता समेत व्यक्त गरेका छन्। राज्यबाट कुनै किसिमको पनि ठोस सुविधा नपाएको पीडित परिवारको गुनासो छ। राज्यले पीडित जनतालाई भोट बैङ्क र कर तिर्ने मेसिन मात्र बनाएको बर्दियाका वन्यजन्तुबाट ज्यान गुमाएका परिवारका सदस्यले बताएका छन्। मान्छे मऱ्यो भने ल भनेर फिर्या खर्च त्यो 8,000 रुपियाँ दिने गरेको छ। स्थानीय सरकारलाई हामीले यस ठाउँबाट अलिकति पाए पर्ने हुँदाकि सडकलाई छनी गरी अलि सुरक्षित ठाउँमा स्थानीय गर्दैन भन्दा नै हामीले चाहिँ गर्दैछौँ मिटिङ गर्छौँ के गर्छौँ यताउता नेताहरूको बैठक मात्रै भएको छ। त्यही समस्या हल गर्नको लागि उनीहरूले धेरै बजेट खर्च गरे तर आफूमै सीमित रहेको रहेछ। हामी पीडित रहेको यहाँ के अरे जङ्गल गुना पीडितहरूसँग आइपुग्दैन।
मधुबन नगरपालिका वडा नम्बर 3 मा रहेको खाता सामुदायिक वन समन्वय समितिले वन्यजन्तुको आक्रमणमा परि ज्यान गुमाएकाहरूको परिवारलाई आय आर्जनमा केही सहयोग गरेको छ। पालिकाको वडा नम्बर 1 देखि 5 नम्बरका वन्यजन्तु आक्रमणमा ज्यान गुमाएकाहरूको आश्रित 16 जना घर परिवारका सदस्यहरूलाई दैनिक जीवन सहज गराउनका लागि सहयोग गर्न लागेको हो। जनै 50,000 दरले तराई भू परिधि कार्यक्रम अन्तर्गत सहयोग गर्न लागेको समितिले जनाएको छ। यस क्षेत्रमा अहिलेसम्म आर्थिक वर्ष 70-71 देखि हाल 80-81 सम्म 16 जनाको मृत्यु भएको छ भने त्यसमध्येमा 12 जना बाघको, 2 जना हात्ती र 2 जना गैंडाको। अब यसमा वन्यजन्तुबाट घटना घटेका मृतक परिवारको लागि पनि खाता सम्बन्धी समितिले आफ्नो जाति निकायहरूसँग पनि सहकार्य गर्दै स्थानीय सरकार वन डिभिजन वनसँग पनि सहकार्य गर्दै आइरहेको छ र उहाँहरूको जीविकोपार्जनको लागि केही गर्न सकिन्छ कि भन्ने हामीले एउटा उद्देश्यका साथ उहाँ एउटा प्रस्ताव पेश गरेका थियौँ। त्यो प्रस्तावमध्ये अहिले तराई भूप्रति कार्यक्रम तालले खाता सामुदायिक वन समन्वय समिति मार्फत उहाँहरूको जीविकोपार्जनको लागि प्रति व्यक्ति 50,000 आय आर्जनका लागि दिने भनेर एउटा निर्णय गरेका छौँ हामीले। राज्यले आफूहरूलाई वनमा आश्रित हुन नपर्ने किसिमका तालिम तथा रोजगारीको सृजना गरिदिन पीडितको माग छ। खाता सामुदायिक वन समन्वय समिति अनुसार आर्थिक वर्ष 2070-71 80-81 पौष दोस्रो सातासम्ममा खाता सामुदायिक वन समन्वय समिति अन्तर्गतका क्षेत्रमा वन्यजन्तुको आक्रमणमा परि 16 जनाले ज्यान गुमाएका छन्। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट कैलालीमा मोहना पुल अत्तरिया 6 लेन सडक अन्तर्गत धनगढी क्षेत्रमा छुट्टै साइकल लेन निर्माण गरिएपछि साइकल यात्री खुसी छन्। सुदूरपश्चिममै पहिलो पटक साइकल लेनको निर्माण गरिएपछि अब यात्रा गर्न सहज हुने अपेक्षा गरिएको छ। कैलालीबाट कैलाली भन्सारदेखि विमानस्थल गेटसम्म 7.14 किलोमिटर दायाँ र 7.14 किलोमिटर बायाँ सडकको दुवैतिर साइकल लेन बनाइएको छ। कैलालीबाट धनगढी उपमहानगरपालिकाले गत कार्तिकमा 14 किलोमिटर सडकमा साइकल लेन निर्माणका लागि ठेक्का सम्झौता गरेको थियो। कैलाली भन्सारदेखि विमानस्थल गेटसम्म 7.14 किलोमिटर दायाँ र 7.14 किलोमिटर बायाँ सडकको दुवैतिर साइकल लेन निर्माण गरिएको छ। धनगढी क्षेत्रमा छुट्टै साइकल लेन निर्माण गरेपछि साइकल यात्री खुसी छन्। लामो समयदेखि अस्त व्यस्त सडकमा साइकल चलाउँदै आएका साइकल यात्री व्यवस्थित र फराकिलो साइकल लेन पाएपछि उत्साहित छन्। साइकल लेन आफैमा एउटा आधुनिकीकरणको एउटा समाजको एउटा आधुनिकता एउटा सुरक्षित सडक र रोड सेफ्टीको पहिलो उदाहरण पनि हो जहाँ चाहिँ पैदल यात्री सबैभन्दा पहिलो प्राथमिकता हुन्छ र त्यसपछि साइकल यात्रीहरू। आज पैदल यात्रीहरूले पनि एउटा स्थान पाएको छ र साइकल यात्रीहरूले पनि स्थान पाएको छ र धनगढी उपमहानगरपालिकाले गरेको यस कार्यप्रति म एकदमै उच्च सम्मान गर्दै र नेपालका विभिन्न नगरहरूले पनि यहाँबाट केही चाहिँ सिक्नुपर्छ र यस्तो खालको सडकहरू तपाईँहरूको ठाउँमा पनि बन्नुपर्छ भन्ने म एउटा सुझाव भनौँ या अनुरोध पनि गर्न चाहन्छु। यो विशेष साइकल ऱ्यालीमा सहभागिता जनाउनु पाउँदा म धेरै नै खुसी भएको छु। धन्यवाद छ यहाँका नगरवासीहरूलाई बस यहाँको उपमहानगरपालिका मेयर साहबहरूलाई धेरै धेरै धन्यवाद छ। उहाँहरूले धेरै एउटा साइकललाई एउटा चाहिँ राम्रो कुराहरू चाहिँ कुराहरू सुनाएर धन्यवाद। नेपालमा पहिलो पटक लामो साइकल लेन उद्घाटन गरिएको भन्दै स्थानीयले सकारात्मक कामको प्रशंसा गरेका छन्। साइकललाई सम्मानको रूपमा हेरिएको छैन। धनगढीले साइकलको मूल्याङ्कन गरेको स्थानीय बताउँछन्। धनगढीले गरेको राम्रो काम अन्य सहर तथा स्थानीय तहले पनि गर्नुपर्नेमा स्थानीयको जोड छ। हिजो मात्रै उद्घाटन भएको यो 6 लेनभित्र पर्ने साइकल लेन वास्तवमै भन्नुपर्दा स्वास्थ्य र शारीरिक व्यायामको हिसाबले पनि राम्रो हो र पछिल्लो यो जुन वातावरणीय एकदम असर र यो गाडीहरू जुन धुवा धुलो इन्जिन गाडीहरू चल्छन् त्यसको अवस्थामा हेर्ने भने धेरै नै राम्रो हो। किनभने अबको अवस्थामा चाहिँ नि वातावरण रहित जुन चाहिँ नि तपाईँको स्वच्छ तपाईँको इन्धन मुक्त गाडीहरू चल्नु सबैको लागि स्वास्थ्यको लागि पनि राम्रो र स्थानीयहरूको लागि पनि राम्रो र समाजको लागि पनि राम्रो सराहनीय काम हो। एउटा वातावरण मैत्री पनि भयो र साइकल लेनले गर्दा
मान्छेले चाहिँ जो साइकल यात्रीहरूलाई जुन एउटा कठिनाई भोग्नु परेको थियो, लेन थिएन, दायाँ बायाँ जान्थे, अब यो कमसेकम साइकल लेन यो हो भनेर चाहिँ एउटा छुट्टाइ हो, एउटा राम्रो कुरा हो। अब यसलाई चाहिँ हामी भनेरीवासीले स्वागतै गरेको छौँ। यो साइकल लेनमा चाहिँ हाम्रो यो सिक्स लेनमा पार्किङको व्यवस्था अस्त व्यस्त हुनाले यो साइकल लेनमा चाहिँ पार्किङको समस्या भएको छ। अब यसमा चाहिँ धनुको महानगरपालिकाले के कस्तो कदम उठाउनुहुन्छ, कहाँ अब उद्घाटन गरेर एउटा राम्रो काम चाहिँ भएको छ। नगर प्रमुख गोपाल हमाल सहितका साइकल यात्रीहरूले धनगढीको ट्राफिक चौराहा हुँदै भन्सार र भन्सार हुँदै विमानस्थल मार्गसम्म साइकल चलाएर साइकल लेनको उद्घाटन गरेका छन्। साइकल लेनको उद्घाटन स्थलमा नगर प्रमुख हमालले सडकमा रेखाङ्कन गरिएको क्षेत्रमा मात्र साइकल चलाउन आग्रह गरेका छन्। अब यो के छ भने हामीले एउटा जस्ट एउटा मार्किङ गरेर यसलाई चाहिँ नि ए साइकलको पनि हक छ है, जसरी पेटीमा पैदल यात्रीको हक छ त्यसै गरी साइकललाई पनि हामीले यो खास गरी ठुलो वाहन जो मोटरसाइकलमा हिँड्छ, जो गाडीमा हिँड्छ, जो ट्रकमा हिँड्छ, यो उहाँहरूलाई एउटा सन्देश दिन के खोज्या हो भने तपाईँहरूले साइकलको लागि स्पेस दिनुपर्छ होइन। त्यस कारणले चाहिँ नि साइकललाई उहाँहरूले स्पेस दिन थाल्नुभयो भने बल्ल चाहिँ यो सडक सुरक्षा पनि हुन्छ र साइकल यात्रीको पनि सुरक्षा हुन्छ। अफिस जाने बेलामा पनि मान्छेले यदि साइकलै प्रयोग गर्न थाल्यो भने मलाई के लाग्छ भने त्यसले पर्यावरण मात्रै भएन स्वास्थ्यमा पनि धेरै राम्रो सकारात्मक सन्देश जान्छ र हामी धनगढीका चाहिँ वासी चाहिँ स्वस्थ हुन्छौँ भन्ने अभियानमा यो साइकल प्रेमी साथीहरू युवा साथीहरू जो हुनुहुन्छ उहाँहरूलाई सपोर्ट गर्नको लागि धनगढी उपमहानगरपालिकाले पहिलो चरणमा हामीले चाहिँ यो सुरु गरेका छौँ। छ लेन सडकमा साइकलका लागि छुट्टै लेन बनाइए पनि लेन अनुसार सवारी साधन नचलाउँदा दुर्घटनाको जोखिम उत्तिकै छ। साइकल लेनमा जथाभावी अटो तथा ठुला सवारी साधनको पार्किङ भइरहेकाले दुर्घटनाको जोखिम छ। त्यसकारण लेनको पालनासँगै जथाभावी हुने पार्किङ नियन्त्रणमा सम्बन्धित निकाय लाग्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। समाचारमा उपालो भएको छ विश्रामको विश्रामपछि उडानका क्रममा ढोका खसेपछि अमेरिकामा अलास्का एयरलाइन्सको बोइङ म्याक्सलाई अस्थायी प्रतिबन्ध, 171 विमान ग्राउन्डेड। र नेपाल खेलकुद पत्रकार मञ्चले गर्ने स्पोर्ट्स अवार्ड माघ 12 गते हुने, अवार्ड 9 विभिन्न विधामा पुरस्कृत गरिने। समाचारमा उपालो भएको छ अर्थ समाचारको। साताको पहिलो कारोबार दिन अर्थात् आइतबार नेप्से परिसूचक 26.36 अङ्कले घटेको छ। यस दिन नेप्से 1.28% घटेर 2022.92 बिन्दुमा बन्द भएको छ। आइतबारको बजारमा 5,24,14,08,379 रुपियाँको सेयर कारोबार भएको छ। बिहिबार 5,58,11,07,804 रुपियाँको सेयर कारोबार भएको थियो। बिहिबारको तुलनामा आइतबार कारोबार रकममा 34 करोड रुपियाँ कमी आएको हो। यस दिन 304 धितुपत्रको 1,52,68,379 किता सेयर किनबेच भएको हो। आइतबार 81 कम्पनीको सेयर मूल्य बढेको छ भने 159 घटेको छ। यस्तै 6 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। यस दिन 3 कम्पनीको सेयर मूल्य सर्किट लेभलमा बढेको छ। त्यस्तै आज कारोबारमा आएका 13 समूहगत परिसूचक मध्ये जलविद्युत समूहको परिसूचक 1.3% बढेको छ भने बाँकी सबै समूहको परिसूचक घट्दा समग्र नेप्से घटेको हो। यस दिन जीवन बिमा समूहको परिसूचक सर्वाधिक 2.40% घटेको छ। सगरमाथा समाचारमा अब पालो समाचारको। नेपाल खेलकुद पत्रकार मञ्चको आयोजनामा पल्सर स्पोर्ट्स अवार्ड माघ 12 गते हुने भएको छ।
खेलकुद पत्रकार मञ्चले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्डको 20औं संस्करण आगामी माघ 12 गते हुने आयोजना हुने जनाएको हो। अवार्डमा 9 विधा नै समावेश गरिएको छ। वर्षका उत्कृष्ट खेलाडी पुरुष, वर्षका उत्कृष्ट खेलाडी महिला, वर्षका उत्कृष्ट खेलाडी युवा, वर्षका उत्कृष्ट प्रशिक्षक, पिपल्स च्वाइस अवार्ड पारा एथलिट सम्मान, स्पेशल अवार्ड, लाइफ टाइम अचिभमेन्ट अवार्ड र एसियन स्पोर्ट्स जर्नलिस्ट अवार्ड विधा रहने मञ्चले जनाएको छ। वर्ष खेलाडी पुरुष, महिला, युवा, प्रशिक्षक, पिपल्स च्वाइसको मनोनयन केही दिनमै सार्वजनिक हुने आयोजकले जनाएको छ। मनोनयन नहुने विधा, लाइफ टाइम, स्पेशल, पारा एथलिट र एसियन स्पोर्ट्स जर्नलिस्ट अवार्ड विजेताको घोषणा कार्यक्रमकै दिनमा गरिने बताइएको छ। पत्रकार सम्मेलनमा अवार्डको मुख्य प्रायोजकको रूपमा हंसराज हुलास सन्त एन्ड कम्पनी प्रालीको बजाज पल्सर मोटरसाइकलसँग प्रायोजक सम्झौता पनि गरेको छ। सम्झौता अनुसार हंसराज हुलास सन्त एन्ड कम्पनीले वर्ष खेलाडी पुरुष, महिला, पिपल्स च्वाइस प्रशिक्षक र युवा खेलाडी गरी 5 विधाका विजेतालाई बजाज पल्सर मोटरसाइकल प्रदान गर्नेछ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। राष्ट्रिय सभा निर्वाचनका लागि सत्ता गठबन्धनद्वारा सीट बाँडफाँटमा सहमति। बाँडफाँटमा सहमति भएसँगै दलहरू सोमबार हुने मनोनयन दर्ताको तयारीमा। गठबन्धनको नेतृत्व गर्नेहरूबाटै जातीय सद्भावलाई भड्काउने काम भइरहेको एमाले उपाध्यक्ष पोखरेलको आरोप। पहिचानको नाममा आगो सल्काउने काम गरिरहेको भन्दै भत्सर्ना। संवैधानिक परिषदलाई दलीय भागभण्डाको केन्द्र बनाउन नहुनेमा सांसदको जोड। संवैधानिक परिषदमा हुने भागभण्डाले जनतामा निराशा छाउने तर्क। उडानका क्रममा ढोका खसेपछि अमेरिकामा अलास्का एयरलाइन्सको बोइङ म्याक्सलाई अस्थायी प्रतिबन्ध। 171 विमान ग्राउन्डेड। र नेपाल खेलकुद पत्रकार मञ्चले गर्ने स्पोर्ट्स अवार्ड माघ 12 गते हुने। अवार्ड 9 विभिन्न विधामा पुरस्कृत गरिने। हौस् त सगरमाथा समाचार अहिलेलाई सक्यो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tvमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yashtvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।